अनि के अरे हामी आउनुको कारण चाहिँ किन छ पछि पनि सुरुमा यो चुनाव पत्रमा चाहिँ त्यही अब यो अब राम्रो खाने पानीको लागि भनेर है अब अध्ययनहरू भइराखेको छ विश्वास उहाँले दिलाइसक्नुभएको छ मेयर साहबसँग हिजो मेरो मेयर साहबले भनिनु सक्नुभयो मेरो यो तेस्रो भेट हो र पहिलो भेट भनेको मेयर साहब आफै बराथा नगरपालिकामा निर्वाचित भए पश्चात हामीसँग भेट भएको थियो त्यस पश्चात हामीहरू एउटा पालिका स्तरीय मिटिङको निम्ति हामीले सबै धानले मात्रै पिउने भन्ने त्यो हुँदैन त्यस्तो त त्यो स्वार्थी कुरा भयो होइन मानवीय सोचै भएन यो तिनवटा पालिकालाई रामधुनी नगरपालिका धान उपमा नगरपालिका र प्रचारलाई लानुपर्छ भन्ने त्यो पालिकामा र अहिले फेरि हामी र पत्रमा चाहिँ त्यही अब यो अब धरानको खाने पानीको लागि भनेर अब अध्ययनहरू भइराखेको छ त्यसमा चाहिँ अब डिपिआर तयार गर्नुभन्दा पहिला त अब यहाँनिर अब आधिकारिक रूपमा अनुमति लिनै पर्छ त्यसो भएको कारणले धरानवासीको निम्ति त्यहाँका जनताको निम्ति चाहिँ एउटा पानी खुवाउनको लागि उहाँ जुन तरिकाले लागिरहनु भएको छ त्यसको सप्तकोशी नदी छ नदीबाट धरानमा पुग्नको निम्ति अलिकति असहज परिस्थिति छ लाग्छ तर त्यसलाई प्रयास गर्दा सम्भव छ र त्यसमा हाम्रो पनि केही वाडाहरू चाहिँ त्यसै भूभागबाट जाने हुनाले त्यहाँनिरका वनसँग सहजीकरण गर्नुपर्ने हुन्छ सम्पूर्ण दर्शक मानवा हार्दिक स्वागत गर्न चाहन्छु यति बेला म उपस्थित भएको छु त्यस यहाँपुर तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया दर्शक नि आज हामी यो बराज क्षेत्र नगरपालिकाको यो नगरपालिका परिषदमा सदस्य बिन र यहाँ धरान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पा यति बेला यस स्थानमा आउनु भएको छ यो नगरपालिकामा आउनु भएको छ विशेष गरेर आज यहाँ आउनुको खास मूल उद्देश्य के हो त त्यो आजको यो भिडियोमा राखेका छु हेर्नु होला मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनु होला त्यसै समन्वय गरेर निरीक्षण गर्छौँ नि ल त्यो त्यो भत्केर गयो भने झन् निर्माण खर्चमा अलिक धेरै ऊ होला के भन्नु हो बिचमा बिचमा पट्टारी र धरानको बिचमा के अरे एउटा सानो खोला जस्तो भएको छ त्यसको उसमा चाहिँ साइडमा चाहिँ भत्केन अनि सन्चै हुन्छ नि त बडो खुसी लाग्छ यहाँसो नमस्कार नमस्कार के अरे त्रिगा होटलमा होला भएको थियो मैले पठाइदिएँ दिदीलाई पठाइदिएँ उपमाज्यूलाई पठाइदिएँ अनि के अरे हामी आउनुको कारण चाहिँ निर पछि पनि सुरुमा यो चुनाव सकेपछि नै आफ्नो हो त्यही विषयमा तपाईँले एउटा शिक्षित दिइराख्नु भनेर यो अब धरानमा खाने पानी साह्रै दुःख छ जसको चाहिँ यो समाधान भनेको चाहिँ कुसीबाट पानी नभए पनि नहुने धेरै विज्ञहरूको अनि त्यो अनुसार चाहिँ अब हामीले सर्वे चाहिँ गरायो अब डिटेल हुन्छ नि यहाँ तपाईँहरूसँग अब हामीले समन्वय सहकारले गर्नै पर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ आज तपाईँलाई पत्र भनेर आएको छु तपाईँलाई यो गर्छु ल आउनु नि फ्रेममा हजुर पनि जानुहोस् न
नमस्कार म दिपेश याम्फु मेरो आवाज मिडियाको सञ्चालक सम्पूर्णलाई नमस्कार म असराज लिम्बु म धालाखाना मा बस्दछु नमस्कार Ini
कस्तो सहयोगको चाहिँ अपेक्षा गर्नुभएको छ तपाईले उहाँहरूबाट उहाँहरूले समन्वयकारी भूमिका खेल्दिनु हुनेछ
जस्तै अब कतिको चाहिँ नि हैन अब त्यहाँनिर त्यो बनाउने कुरा पाइप विस्तारको क्रममा है निजी जग्गाहरू पनि पर्न सक्ला तिनीहरूलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने पनि छ धेरै चाहिँ अब वन क्षेत्र पर्ला है त्यो त मैले नि हेर्नुपर्नेछ हेर्दाखेरि म्यापमा चाहिँ त्यस्तै देखिन्छ अब ती कुराहरूलाई पनि अब हामीले अगाडि बढाउनु छ नि त गर्दाखेरि समन्वयकारी भूमिका चाहिँ उहाँहरूले खेलिदिनुहुन्छ भन्ने नै विश्वास हो र उहाँहरूले भनेको छ अब धरान उपमहानगरपालिकाले औपचारिक रूपमा पत्रै हजुरलाई बुझाइसक्नु भएको छ भनेर बुझाएँ सहयोगको अपेक्षा गर्नुभएको छ अघि तपाईँले पनि हाम्रो पूर्ण सहयोग रहन्छ भन्नुभयो जस्तो अहिले मेयर साहबले भने जस्तो भूमिका तपाईँको के रहला कसरी सहयोग गर्ने भन्ने छ अब मेयर साहबसँग यो मेरो मेयर साहबले भनिनु सक्नुभयो मेरो यो तेस्रो भेट हो र पहिलो भेट भनेको मेयर साहब आफै पराजित नगरपालिकामा निर्वाचित भए पश्चात हामीसँग भेट भएको थियो त्यस पश्चात हामीहरू एउटा पालिका स्तरीय मिटिङको निम्ति हामी धरानको महानगरपालिकामै गएर त्यहाँ हाम्रो भेटघाट भयो त्यहाँ हामीले एउटा एक किसिमको धार्मिक सर्किटको रूपमा चाहिँ यो तिनवटा पालिकालाई रामधुनी नगरपालिका धरान उपमहानगरपालिका र प्रजातन्त्रलाई लानुपर्छ भन्ने त्यो खण्डमा हाम्रो भेट भएको थियो भने तेस्रो पटक मेयर साहब आफै यसको एउटा खानेपानीको विषयलाई लिएर चाहिँ आफै आउनु भएको छ यो हाम्रो तेस्रो भेट र अन्य भेट भनेको कार्यक्रमहरूमा हुने गरेको थियो आज जुन एउटा सकारात्मक सोचका साथ मेयर साहब धरानमा लागिरहनु भएको छ धरानवासीको निम्ति त्यहाँका जनताको निम्ति चाहिँ एउटा पानी खुवाउनको लागि उहाँ जुन तरिकाले लागिरहनु भएको छ त्यसको लागि पार्टी नगरपालिका सदैव सकारात्मक छ र त्यसलाई सहयोग गर्न सदैव तत्पर रहनेछ र अलिकति के छ भने सप्तकोशी नदी छ नदीबाट धरानमा पुग्नको निम्ति अलिकति असहज परिस्थिति छ लाग्छ तर त्यसलाई प्रयास गर्दा सम्भव छ किनभने बिचमा जङ्गलहरू पर्ने के अरे खोलाइ पहाडी इलाकाहरू पनि पर्ने भएको हुँदा र त्यसमा हाम्रो पनि केही वडाहरू चाहिँ त्यसै भूभागबाट जाने हुनाले त्यहाँनिरका त्यहाँको जनताले पानी नपाइरहेको अवस्था पनि छ त्यसलाई पनि हामीले केही प्लस पोइन्ट हामीलाई पनि हुन्छ र अर्को कुरा वनसँग समन्वय गरेर समन्वय गरेको खण्डमा र हामीहरू बिच आन्तरिक मिलेको खण्डमा चाहिँ पानी लिन सहज छ र त्यसको लागि चाहिँ त्यहाँ अध्ययन अनुसन्धान अलिकति गर्नैपर्ने हुन्छ वनसँग सहजीकरण गर्नुपर्ने हुन्छ यी सबै कुराको निम्ति हामी नगरपालिका प्रधान नगरपालिका चाहिँ अत्यन्तै सहजताका साथ र सहजताका साथ चाहिँ त्यसलाई सहयोग गर्नको निम्ति हामी सधैँ तत्पर छौँ र जुनसुकै कुरालाई सहयोग गर्नुपर्छ त्यसको लागि हामी सकारात्मक छौँ र उहाँले भने जस्तै धरानवासीको निम्ति चाहिँ जसरी पनि यो चैत वैशाख अथवा फागुनदेखि उता पानीको लागि त्यहाँ अभाव हुने मैले पनि महसुस गरेको छु र त्यसलाई निराकरण गर्नको निम्ति चाहिँ सप्तकोशीबाट चाहिँ जसरी पनि त्यहाँनिर पानी खुवाउनको निम्ति हामी पनि सपोर्ट गर्ने कुरा चाहिँ म यो मिडिया मार्फत जानकारी गर्न चाहन्छु यो आयोजना यदि कार्यान्वयनको चरणमा हुँदाखेरि हाम्रो बडा क्षेत्रलाई पनि पानी दिनुपर्छ भन्ने तपाईँहरूको केही त्यो खालको आग्रहहरू रहन्छ कि रहँदैन के छ भने जुन हामीले सप्तकोशीबाट पानी धरान उपमहानगरपालिकामा लान्छौँ सप्तकोशी कोशीबाट लाँदाखेरि त्यहाँका हाम्रो पनि बराचा नगरपालिकाको वार्ड नम्बर एकको चाबचा बागदलबारी त्यस पछाडि सूर्यकुण्ड चियाबारी तपाईँको त्यही एरिया कहाँ पर्ने हुन्छ र त्यहाँका जनतालाई पर्याप्त पानी नभएको अवस्था छ पानी चाहिँ छ तर पर्याप्त अवस्थामा छैन र त्यही मार्गबाट पानी जाँदै गर्दाखेरि कम्ती त्यहाँको जनतालाई पनि केही पानीहरू चाहिँ दिन सकियो भने त्यहाँलाई पनि राहत हुन्छ र त्यत्रो डिमान्डै चाहिँ हाम्रो होइन र पनि त्यही मार्गबाट जाने हुँदाखेरि त्यहाँनिर पनि दिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा मात्रै हो यो आयोजनाले भनेपछि त्यता तपाईँको क्षेत्रमा पनि राहत मिल्छ भन्ने तपाईँलाई त्यो खालको अपेक्षा छ पक्कै पनि त्यहाँबाट पानी जाँदाखेरि त्यहाँबाट त्यहाँको जनतालाई राहत चाहिँ मिल्छ यसले यो हिसाबले भोलि यो आयोजना कार्यान्वयनमा जाँदै गर्दा कुनै समस्याहरू नहोला होइन अब समस्या त त्यत्रो समस्या छैन तर कम्तीमा त्यहाँनिर पहाडी इलाका चुरे इलाका पनि त्यहाँ पर्ने हुँदा र प्लस वनको क्षेत्र पनि पर्ने हुँदाखेरि वन चाहिँ सदैव के हो भने यस्ता कुराहरूमा चाहिँ जहिले पनि नेगेटिभ रोल प्ले भइरहेको अवस्था पाइन्छ त्यस कारणले गर्दा त्यो केही डिस्टर्ब हुन्छ कि भन्ने कुरा नै हो र अर्को कुरा म यही मिडिया मार्फत अब मेयर साहबसँग अर्को पनि मेरो कुरा के छ भने आज हामी चाहिँ पूर्वाधारको विकासहरू गरिरहँदा सडकहरू बनाइरहँदा रहँदै गर्दाखेरि चाहिँ यहाँनिर गिटी बालुवाको अभावले गर्दाखेरि चाहिँ कतिपय कामहरू रोकेको अवस्था छ र कम्तीमा मेयर साहबसँग यसको बिचमा समन्वय गरेर कम्तीमा ती कुराहरूलाई चाहिँ कम्तीमा नगरपालिकाको निम्ति आफ्नै क्षेत्रमा भएका ती ढुङ्गा गिटीहरूलाई चाहिँ सदुपयोग गर्नको निम्ति चाहिँ एउटा सहजीकरण भूमिका गर्न सकियो भने चाहिँ राम्रो हुन्छ कि भन्ने कुरा पनि मेयर साहबलाई आग्रह छ यसको निम्ति चाहिँ हाम्रो पालिकाहरू चाहिँ लाग्नै पर्छ लागेर चाहिँ अगाडि बढ्नको लागि पनि मेयर साहबलाई म आग्रह गर्न चाहन्छु
tapi kemudian sih, aku mau bagus surut sadar le upaya garu. Ah, negar palingnya aku upaya garu apa aja, ramah. Jadi kemudian, aja amile, dunia kiri calon napaun tak kiri, bayar apa mau bandar mau ritme kini rasi, amu negar palingnya kebikas garu poli rasa. Rah, amri thau macam isti sebagai kurang rup prepta matra macam. Tetapi akhirnya sebenarnya, aja tuh kala nala apa ada banyak dunia kiri non nikali kata kiri, jungle nama aja, badi poli posni garu rasa, bucah bayar kawas tasa, isko puni deh, kini deh. Ina karena huni, ratus pada perap tuh baiknya dunia kita dilihat jadi, kami tahu ke bikas puni huni mada hari, kami mengajar sah ramai sila ada samanaya karya bumi kita kelihatan jadi, cuma agari bonek porsa bani pula jadi, miru bani sah. Yes, thank you. Yo, nohar cutar lagi ya sah, swai, swai bani. Ada tuh nohar ko agil tiara berada sah, mati hilma, lift up bani, mati dana mati. Aina, ane tiap negara sih, kawan ikut sini, orang sedimentation kiki plant buat ada, tiap negara sih flow mah bawa orang sih, kiri biji jinna lagi negara sih, tiap sama nikal sih biji jinna lagi. Ini di mana jadi? Oh, tiap ni sih, gravity mah flow buat ada jadi sih, terus sih sih jangan buat nih sih, terus kalau lagi, abo adikam bond sih, terus kuasa, terus kalau lagi, prakarya ani abo orang ini berang sih, ya aku bumi kasih, abo ekamai. Serani orang sah, yang lezun bernu bo, terusiri ne, abah ini abah kaka tapi agam ni sama siapa, tiap sama siapa include gara lah, kami DPR tayar gara, ayat, tomer tu tiap sama siapa lagi pun sama desa gara pasal tiap, panih tapi abah, kami lezim, kami lemah terusiri lagi tu ayat, ayat, bater mampu ne, kita, abah, bohira tu bahasa mana, orang lain ni, tiap macam tu calculate gara, terusiri ne DPR tayar gara, ayat. Tapi mir sabli bantu ni seragi suri kunda atau apa tujuan pipeline boleh jansa tu area apa pani ko sama siapa ini sa pani ko sama siapa wah lagi kei sama siapa terus puna rupi sama siapa ni kei sama siapa pada tu rumah di pani nampak kita terus ni ambil sini kiri uar kita kerja outlet ada bantu ni kan sa trunk line berada outlet bantu ni sa sabi dah ni lepas tu pun ni bantu kau udah jadi setor tu suatu pura baik mana biasa saja mainan. Jadi barat citra rada, nah negar paling itu ramu sokari unsur itu sahaja. Jadi barat itu bagaimana? Kalau jun mesap lagi bantu, ambros ini kalau kami link road mana bantu ni bantu saja ini. Adian gaya yang agak semua ini. Ada adik saja ini istalaru barat citra lagat kah saja ni ada rumah mandir ke town. अनि धरान में अपने विजयपुर लगाया था विष्णु बाद का लगाया था ठंड तेज लगी उड़ा रिंग रोड़े बनाने बनने को अपने हम लोग भाई रहे उस वाले अनि यहाँ ले बनने वालों को अलग अध्ययन करने वाले टूरी आको थे वहाँ लाइफ नहीं शुद्ध फॉलो अपने करने वाले हैं बस ये लिंक टूरी अंततः अतिव ने अमरशीमा ना जोड़ी है पची चाहिए वहाँ अगले बोगिरा है कुछ समस्या हो बहु ना भावनी वहीं देरे ये प्रतिशत आमिले में बोगिरा होने से उधर आमिले बोगिरा कुछ समस्या वहाँ ले बोगिरा होने से रेवड़ा समस्या से क्या बन्चा बंदा केरी अब जस्ते फोर महीना व्यवस्था हो तीस को लागी बने आमिले चाहिए अधरान में पानी बग दे आऊँ सब पानी समय फोर बन वगैरह आको बंद कर दे वो आंधे परे को मर कर तूने हम ले रखे केरे इशाब को ले रहे बसों ये रेरो बस नहीं पुनी करो भाई ना तेरा क्या करो सकता ये बारे में पुनी हम ले अस्ती हम लोग कोई ठप मार कुड़ा कर जाती हूँ बड़ा लिंक अप रोड आई ना लिंक रोड और Itu hari mana? अपने सरकार लाइफ में आएंगे चाहिए बनी रहेगा सों अब हमरे स्थानीय स्रोत तो एकदम ही न्यून नहीं होना है ना
स्थानीय स्रोतले त अब त्यो तपाईको त्यो हालहालहरु बनाउन नसकिएला प्रदेश र संघलाई जो हामी सँगै त्यो कुराहरु रेज गर्छौं डेलिगेसन जानेदेखि लिएर पत्र बुझाउने सबै गर्छौं जो हामी सँगसँगै विकसित हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ बरालाई छोडेर धरान मात्रै धरानलाई छोडेर बरा मात्रै भन्नु हैन धेरै कुराहरु हाम्रो त मिल्दो जुल्दो छ नि त आर्थिक जीवनदेखि लिएर हरेक कुरा व्यापार व्यवसायको कुराहरू हो जस्तै यता चाहिँ नि होइन दुध उत्पादन हुन्छ होइन चाहिँ नि दुध के अरे बिहान दुएर बेलुका अथवा बेलुका दुएर बिहान पुऱ्याउने यो छ नि त धेरै त्यो म देख्छु कि अनि उहाँहरू घरि बाइक चिप्लेर लडेको दुध बोकेको भन्ने कुराहरू सुनिन्छ धेरै कुराहरू चाहिँ नि धनले चाहिँ यहाँको उत्पादनहरू उपभोग गरिरहेको हुन्छ त्यसले गर्दाखेरि त्यो एउटा बाटो चाहिँ हामीले राम्रो बनाउन सके राम्रो हुन्थ्यो त्यसमा चाहिँ अब हाम्रो स्रोत साधनले भ्याए भन्दा हामी आफै पनि बनायौँ त्यसको बारेमा पनि हामीले अलिकति सिरियस कुरा गर्नुपर्ला यो ढुङ्गा माटो खेतीहरू चाहिँ हामीले गरेर होइन आफूले गर्नुपर्ने गर्न सक्ने कामहरू चाहिँ आफूले पनि गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई प्रदेश र सङ्घलाई मात्रै मुख राखिराखेर भएन त्यो लगाएर यसो चाहिँ रोलरले हानिदिनु पाए पनि होइन अहिले खाल्ला धेरै भएको कारणले हामी त तर्केर आयौँ नि होइन समस्यादेखि भागेको हो नि त होइन समस्यादेखि भागेर आयौँ ऊ यस्तो छ क्या यस्तो तर बाटो र हामी बनाउनु यसको अलिक राम्रो सम्बन्ध यतास सम्बन्धको यता समय जस्तै अघि मेरो साहबले भने जस्तै हामीले उत्पादन गरेका साग सब्जीहरू हरेक कुराहरू चाहिँ हामी धरान पुर्याउने गर्छौँ त्यसै गरी यहाँ उत्पादन भएका दुग्ध पदार्थहरू पनि हामी धरान लाने गर्छौँ यसको निम्ति चाहिँ बाङ्गे बजारदेखि धरान जोड्ने बाटोको चाहिँ लगभग ठेका भइवरि काम शुभारम्भ भइसकेको छ र जम्मा 12-13 किलोमिटर बाटो छ र अहिले चाहिँ 6 किलोमिटर बाटो मात्रै ठेका लागेको अवस्था छ बाँकी रहेको 6 किलोमिटर बाटो चाहिँ बन्ने अवस्थामा छ त्यसको लागि अहिले मेयर साहबले भन्नुभयो हामी बिच समन्वय गर्दा हामी त्यो चाहिँ प्रदेश सरकारलाई हुन्छ कि अब यो केन्द्र सरकारलाई हुन्छ हामी त्यो पहल गर्ने कुरामा पहल गर्छौँ अब अर्को कुरा हाम्रो यहाँका हरेक मान्छे धरानमा त्यो औषधि बजारको निम्ति जाने गरेको हामीले पाएका छौँ होइन त्यसै गरी तपाईँको यहाँ हामी त्यो 3 पालिकाहरू बस्दै गर्दा योजना आएको सङ्घको योजना आएको चाहिँ टिमसँग चाहिँ हामी बस्यौँ बस्दै गर्दा चाहिँ बडास्त नगरपालिका रामदिन नगरपालिका र धरानको महानगरपालिकालाई जोड्नको निम्ति धार्मिक सर्किलको रूपमा चाहिँ एउटा निर्णय भएर हामी पठाएको अवस्था छ त्यसमा चाहिँ रामदुनी जो चाहिँ रामदुनी नगरपालिकामा बस्छ रामदुनीदेखि गिद्ध रेस्टुरेन्ट भनेको चौगडी यो बडास्त नगरपालिकाको वार्ड नम्बर 8 पर्छ र त्यो गिद्ध रेस्टुरेन्टबाट चौगडी बस पार्कबाट बडा चित्रा मन्दिरबाट सूर्यकुण्ड विष्णु पादुकादेखि बुढा सुब्बा विजयपुर त्यस पछाडि दन्तकाली हुँदै अमासिमसारबाट शङ्करबेलीबाट पुनः फेरि चाहिँ रामदुनीमा गएर जोड्नको निम्ति एउटा धार्मिक सर्किट एउटा सडक विस्तार गर्ने भन्ने कुरामा हामी बिच सहमति भएर हामी अगाडि बढिसकेको अवस्था छ त्यसै गरी ल्याङ्गुको कुराहरू आए यी सबै कुराहरूमा धरान र बडा क्षेत्र चाहिँ मिलेर हामी समन्वयकारी भूमिका खेलेर चाहिँ सबै कुरामा चाहिँ लाग्ने कुरा चाहिँ म मिडियामा थ्याङ्क यू